हाम्रो अभियान कसैको प्रतिनिधिमा प्रतिस्पर्धा होइन, राज्यका निकायसँग मिलेर हामी यसको पुनर्निर्माण गर्नेछौँ। तर हामी राज्यको हरेक कुरा मापदण्डलाई हामी समातेर हामी अगाडि बढ्दा यदि कुनै पनि अवरोध आउँदछ भने त्यो अवरोध पन्छाउने हामी नै हौ, हामी जनताले नै त्यो अवरोधलाई पन्छाउनेछौँ। यस क्रममा हामीले सबै निकायसँग सम्पर्क गरेका छौँ र खास गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मलाई विश्वस्त तुलाउनु भएको छ कि मलाई पनि यस अभियानको एउटा अङ्ग बनाउनुहोस्। त्यहाँका प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर गोविन्द पोखरेलले के भन्नुभयो भने मलाई स्पष्ट रूपमा तपाईँले जनसमुदायको अघि भन्नुभएको हुन्छ, म यो अभियानको एउटा अङ्ग हुन चाहन्छु, यो कुरा सुनाइदिनु होला र चाँडै नै यो पुनर्निर्माणमा म पनि योगदान गर्नेछु।